नमस्ते, मेरो नाम काजु श्रेष्ठ. म चाहिँ अहिले करेन्टली बिएससी सिएसआइटी सेभेन सेमिस्टरमा पढिरहेको छु. म यो आइटी फिल्डमा चाहिँ आफैले आउँछु भनेर चाहिँ आएको होइन होइन. खास गरी चाहिँ मैले बिएससी प्लस टू पछि बिएससी नर्सिङको प्रिपरेसन गरिरहेको थिएँ. इन्ट्रान्स प्रिपरेसन त गरेँ, तर अब यस्तो भयो प्लस टू सकिने बित्तिकै पढ्न मन लागेन, बल्ल बल्ल फ्री भएको है कि पढिन्थ्यो र यत्तिकै अब इन्ट्रान्स त प्रिपरेसन जोइन भयो, पढिएन, घुम्दैमा ठिक भयो. अनि मलाई थाहा भयो अब यो नर्सिङ फर्म भरेर पनि म एक्जाम त पास गर्दिनँ, किन चाहिँ भन्नु यत्तिकै बरु एक वर्ष मिहिनेत गर्छु अनि बेसी नर्सिङमा अर्को इयर चाहिँ गर्छु भनेर सोचेको थिएँ. अनि मम्मले चाहिँ के भयो, मम्मी बाबासँग कुरा गरेँ अनि मम्मले चाहिँ होइन, एक वर्ष किन लस गर्छस् यत्तिकै, एक वर्ष लस गर्ने होइन, मेरो कलेजमै के अरे आइटीको सिएसआइटीको फर्म खुलिरहेको छ, म भरिदिने हो, चुप्प लगाएर आइज भन्नुभयो होइन. अनि मैले नाइ भनेको होइन, आइज आइज भन्नुभयो, मम्मीकै फोर्समा ल गर्छु भनेर म गएँ. एक्जाम पनि दिएँ, नाम पनि निस्क्यो. अनि अब नाम त निस्क्यो है, अब ल ठिकै छ, अब पढ्छु नि त, अब ब्याचलरै पढ्ने हो भनेर सोच गरेँ. अनि त्यसपछि ल पढ्छु भनेर अनि कम्प्युटर स्टार्ट त गरेँ. तर गरेपछि के भयो भने अब फर्स्टमा अब ला कहाँबाट स्टार्ट गर्ने, किनभने मेरो 9-10 पनि मैले अकाउन्टै लिएको थिएँ, कम्प्युटरको मेरो उसै थिएन. पहिला बच्चा बच्चामा 6-7 चाहिँ पढायो, त्यसपछि केही थिएन, अनि मलाई कम्प्युटरमा के गर्न सक्छु कि सक्दिनँ भनेर आफैमै डाउट थियो कि. अनि त्यसपछि कलेज त गएँ, तर कलेजमा के भयो भने अब पढिरहेको छु, के पढिरहेको छु आफैलाई थाहा छैन. पढिरहेको छु, एक्जाम पास भइरहेको छ, मार्क्स पनि ठिक आइरहेको छ, तर नलेज के पनि छैन, के पढिरहेको छु बेसिक नलेज पनि केही छैन जस्तो फिल भयो है. अब यो यसो भयो, दुईवटा टु इयर त सकाएँ ब्याचलर्सको, तर अब यसो के फिल भयो भने अब म आइटी फिल्डको लागि होइन जस्तो छ. यो आइटी फिल्ड मैले सोचेकै होइन, मैले नर्सिङ सोचेको थिएँ, यो आइटी फिल्ड म सक्दिनँ, म छोड्छु नै भनेर सोचेको थिएँ फेरि. अनि एकचोटि सल्लाह गरेँ घरमा, अनि मम्मी बाबाले के भन्नुहुन्छ, ब्याचलर जोइन गरिसकिस, अब दुई वर्ष सकाइदिएँ नि त भन्नुभयो. ल ठिकै छ, सकाइदिन्छु भनेर पढिरहेको थिएँ. फेरि होइन, अब मनबाटै भएन कि, अब यसरी त के गर्ने भने. अनि एउटा साथी थियो कलेजमा, उसले सिसिएनए सर्टिफिकेट पाइसकेको थियो कि, अनि यस्तो यस्तो छ भनेर उसले भन्यो होइन. त्यतिखेर वास्ता पनि गरेँ होइन, प्लस फेरि अर्को साथी आयो. अनि अर्को साथीले चाहिँ के भन्यो भने, मैले पढिरहेको छु एकदमै इफेक्टिभ छ, 0 छ भने नि यस्तो नहौ, होपलेस नहौ, सक्छौ केही न केही गर्न सक्छौ भन्यो. ल ठिकै छ भन्यो. अनि ठ्याक्कै लकडाउन आयो. लकडाउनमा चाहिँ के भने, उसले भिडियोहरू पठायो कि, यो नेपाल अनलाइन स्कुलमा भयो, नेपालीज आइटी स्टडी कम्युनिटीमा सबै भिडियोहरू थियो. अनि त्यसपछि ल ठिकै छ, भिडियोहरू हेर्छु नि त भने सिसिएनएको हेरेँ. एक दिन हेरेँ, फर्स्ट दिनमा त एकदमै अल्छी लागेको थियो फ्रेङ्कली भन्यो भने. अब 2-3 हेरेपछि त अलिकति आफैलाई अलिकति इफेक्टिभ हो कि, कति कुरा बुझेँ जस्तो पनि फिल भयो कि. अनि कति कुरा बेसिक पनि थाहा नहुँदा, अब नेपाल अनलाइन स्कुलमै नै थियो कि कतिपय कोर्सहरू, त्यहाँ गएर पनि हेरेँ कि, पछि बिस्तार गर्दा होइन सक्छु कि के हो मैले त जस्तो फिल भयो. अनि सिसिएनएको कम्प्लिट कोर्स मैले युट्युबबाटै हेरेपछि त होइन, अलिकति आफैमै होइन, म केही पनि होइन, होपलेस नभएर अलिकति सक्छु, मैले अलिकति गरेँ भने त जस्तो फिल भयो. अनि एन प्लसको नि भिडियोहरू हेरेँ, होइन मैले सक्छु, यो त सक्ने नै रहेछु, अब गर्नैपर्छ केही पनि, केही न केही त भने. अनि त्यसपछि ठ्याक्कै साथीले जीवनदाईको कुरा गर्यो, अनि त्यसपछि जीवनदाईसँग मैले कन्ट्याक्ट गरेँ. पर्सनली नभेट्दा नि अब म्यासेजमै भेटेँ, मैले म्यासेजमै कुरा गरेँ. म्यासेजमा नि होइन, त्यस्तो डिमोटिभेट नहौ, सक्छौ तिमीले, केटीहरू यसै पनि आइटी फिल्डमा सक्दैनन् भने यसै पनि केटीहरू एकदम डिमोटिभेट हुन्छ यस्तो कुरामा, सक्छौ गर्न सक्छौ भन्नुभयो, हो ठिक छ भनेर. अनि त्यसपछि कुरा गर्दै अनि त्यसपछि यो क्लास जोइन गरेँ. यो क्लास जोइन गरेको अहिले 1 भयो ठ्याक्कै. 1 कतिपय कुराहरू एकदमै अब आफैमा कन्फिडेन्स नभएको पनि कतिपय कन्फिडेन्स छ होइन. अनि त्यसपछि म यो आइटी फिल्डको लागि होइन भनेर छोड्नेवाला सिचुएसनमै थिएँ. स्टिल अब अहिले चाहिँ अब के फिल हुन्छ भने, होइन सक्छु, म यो फिल्डलाई बनेकै हो, मैले सक्छु, अब केही अलिकति आफूले हार्डवर्क गर्यो भने सक्छु जस्तो फिल भएको छ. अब अहिलेको लागि चाहिँ मेरो अब मोटिभ भनेको चाहिँ अब नेटवर्क एडमिनिस्ट्रेटरमा के गर्नु छ जस्तो भएको छ होइन. अनि गर्छु पनि, अब जस्तो मलाई पहिला पढ्दाखेरि अब बेसिक नलेज नै थाहा थिएन नि त, अनि त्यतिखेर एकदम मलाई आफैलाई गाह्रो भएको थियो पढ्नलाई. अहिले चाहिँ के फिल हुन्छ भने, अब मेरो भन्दा नेक्स्ट जेनेरेसन भयो भाइ बहिनीहरूलाई नि यस्तै गाह्रो भएको होला. अब मलाई जतिको पढ्दाखेरि अब म नि होपलेस भएर होइन यो फिल्ड मेरोलाई होइन म छोड्नुपर्छ जस्तो फिल भएको थियो, त्यस्तो पनि भएको होला कतिपयलाई. अनि त्यही भएर अब चाहिँ उनीहरूको लागि पनि केही गर्नुपर्छ होइन. अब मैले अझसम्म नेपाल अनलाइन स्कुलमा मैले कन्ट्रिब्युट त केही गरेको छुइनँ, मलाई भन्नु पनि भएको थियो. मैले त्यतिखेर आफ्नै सेड्युल बिजी भएको थियो. त अहिले चाहिँ कस्तो फिल भइरहेको छ भने, होइन आफूलाई अरूले गरेको छ भने आफूले नि गर्नुपर्छ, जीवनदायी यति गर्नुभएको छ. अब नेपाल अनलाइन स्कुलबाट मैले कतिपय आफैले बुझेँ, नेपालीज आइटी स्टडी कम्युनिटी मैले त्योवाला भिडियो नभएको भएमा आज यो आइटी फिल्डमै हुन्थिनँ कि जस्तो पनि भएको छ. त्यही भएर अब यो नेक्स्ट जेनेरेसनलाई नि केही गर्नुपर्छ अनि भनेर चाहिँ अब
यति हो अब कोही पनि अब यस्तो इफ आइटी फिल्डहरू यस्तो गाह्रो लागेको छ अब आइटीमा त होइन कुनै पनि फिल्डमा अब गाह्रो फिल भएको छ भने होपलेस नहुनु सकिन्छ अलिकति डेडिकेसन चाहिँ चाहिन्छ अलिकति फोकस भएर गर्नुहोस् भन्न चाहन्छु थ्याङ्क यू